नमस्कार सबैजनालाई स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा मैले तपाईँहरूलाई नेपाल दूरसञ्चार कम्पनी लिमिटेड, हामीले सामान्य बोलीचाल भाषामा नेपाल टेलिकम एनटिसीले ठुलो सङ्ख्यामा लोकसेवाको भ्याकेन्सी खुलाएको छ। तपाईँहरू नेपाल टेलिकममा जागिर खाने सोचिराख्नु भएको छ भने यो गोल्डन अपर्च्युनिटी हो। विभिन्न पदहरूमा ठुलो सङ्ख्यामा भ्याकेन्सी खुलाएको छ। तपाईँहरू के पढ्नु भएकोले यो भ्याकेन्सीमा एप्लिकेसन दिनु मिल्छ, कतिजना खोजेको छ, कसरी एप्लिकेसन दिने, कसरी पढ्ने, सिलेबस कहाँबाट पाइन्छ, सम्पूर्ण कुराको डिटेल इन्फर्मेसन मैले तपाईँहरूलाई यो भिडियोमा दिन्छु है त। सो अब भ्याकेन्सी हिजो मात्र खुलेको है, वैशाखको 7 गते। अब यहाँ हेर्नुभयो भने मैले उपप्रबन्धक टेलिकममा 9 तहको 1 जना, वरिष्ठ इन्जिनियर 8 तहको 2 जना, वरिष्ठ लेखा अधिकृत 8 तहको 2 जना, र अब टेलिकम इन्जिनियर, इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियर अथवा इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स इन्जिनियर कम्युनिकेसन इन्जिनियरिङ तपाईँले गर्नुभएको छ भने टोटल 16 जना खोजेको छ, जसमध्ये खुल्लामा 9 जना, महिलामा 2 जना, आदिवासी जनजातिमा 3 जना, मधेसीमा 1 र दलितमा 1 गरेर खोजेको छ। त्यसै गरी टेलिकम इन्जिनियर कम्प्युटरतर्फ, यो भनेको कम्प्युटर इन्जिनियरिङ है, जुन चाहिँ कम्प्युटर इन्जिनियरिङ र इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियरिङ आइटी इन्जिनियरिङ पढेकोले पाउँछ है। 7 जना खोजेको छ, 7 जनामध्ये खुल्लामा मात्र 4 जना खोजेको छ। त्यसै गरी टेलिकम इन्जिनियर इलेक्ट्रिकल, यो इलेक्ट्रिकल इन्जिनियरिङ गरेकोले पाउँछ, जहाँ चाहिँ 6 जना खोजेको छ र जसमध्ये चाहिँ खुल्लामा 3 जना, सिभिलमा 7 जना खोजेको छ। सहायक प्रशासकीय अधिकृत 6 तहको तपाईँको चाहिँ लेखा प्रशासन पढेको, तपाईँले म्यानेजमेन्टहरू एजुकेसन पढ्नु भएको छ भने पाउनुहुन्छ, ब्याचलर गर्नुभएको छ भने। यो चाहिँ 6 जना खोजेको छ, 3 जना खुल्लामा छ। त्यसै गरी सहायक व्यापार अधिकृत, यो चाहिँ लेखा पढेको कमर्स पढेकोले पाउनुहुन्छ, 6 जना खोजेको छ, खुल्लामा मात्र 4 जना छ है। सहायक लेखा अधिकृत, यो चाहिँ एकाउन्ट पढेको हुनुपर्छ, कमर्स पढेको, यो चाहिँ तपाईँको 6 जनामध्ये 7 जना चाहिँ 6 तहको 7 जना खोजेको छ। त्यसै गरी ओभरसियर भनेको छ, यो ओभरसियर भनेको सिभिल ओभरसियर गरेको हुनुपर्छ है, टोटल 5 तहको हो, 3 जना खोजेको छ। त्यसै गरी अब यो सबभन्दा धेरै भनेको 12 नम्बरमा सहायक, हेर्नु त सहायक भनेको यो प्रशासन लेखातर्फको है, तपाईँहरू चाहिँ अफिसमा बस्ने, काउन्टरमा बस्ने, अफिसियल कामहरू गर्नको लागि है। यो चाहिँ यो खरिदार सरहको बुझ्दा हुन्छ तपाईँले, तर तलब भनेको धेरै हुन्छ, फेरि 60-70 हजार 80 हजार नै हुन्छ यसको तलब चाहिँ। टोटल 36 जना खोजेको छ, 36 जनामध्ये 19 जना खुल्लामा खोजेको छ है। त्यसै गरी टेलिकम टेक्निसियन 4 तहमा चाहिँ तपाईँको इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इलेक्ट्रिकल पढ्नु भएको छ इन्जिनियरिङ भने चाहिँ पाउनुहुन्छ तपाईँले। यसमा चाहिँ तपाईँको 19 जना खोजेको छ, जसमध्ये 11 जना खुल्लामा, जुनियर टेक्निसियन 3 तहको 3 तहको 10 जना खोजेको छ। यसरी चाहिँ तपाईँको भ्याकेन्सी हेर्न सक्नुहुन्छ। अब यहाँ न्यूनतम योग्यताहरू यहाँ तोकिदिएको छ, मैले न्यूनतम योग्यता पहिले नै भनिसकेँ होइन, ल हेर्नुहोस् है त। सबभन्दा धेरै खोलेको मैले टेलिकम इन्जिनियरको पनि भनिदिइसकेँ, कम्प्युटर इलेक्ट्रिकल सिभिलको भनिदिइसकेँ होइन, सिभिल इन्जिनियरिङ गरेको हुनु पऱ्यो। सहायक प्रशासकीय अधिकृतमा तपाईँको मान्यताप्राप्त शिक्षण संस्थाबाट जुनसुकै विषयमा स्नातक वा सोचर गरेकोले सहायक प्रशासकीय अधिकृतमा पाउँछ, ब्याचलर गरेको हुनु पऱ्यो। तर व्यापार अधिकृत भन्यो भने चाहिँ फेरि व्यवस्थापन वाणिज्यतर्फ व्यापार प्रशासनमा स्नातक गरेको हुनुपर्छ। सामान्य लेखा अधिकृतमा चाहिँ यो कुरा छ। मैले तपाईँलाई एउटा महत्त्वपूर्ण जानकारी दिन चाहन्छु, तपाईँहरूलाई नेपाल टेलिकमको लोकसेवा तयारीको नोट चाहिन्छ, पिडिएफ नोट, जिके, आइक्यू र तपाईँको सेवा सम्बन्धी भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला, तपाईँहरूलाई हामीले नोट प्रोभाइड गराउँछौँ। अब यो सहायक पदको है सबभन्दा धेरै खोलेको, 36 जना खोजेको थियो नि, जहाँ चाहिँ मान्यताप्राप्त एसई संस्थाबाट एसई तपाईँले चाहिँ 10 कक्षा मात्र पास हुनुभएको छ र जिपिए कम्तीमा 2 प्राप्त गर्नुभएको छ भने चाहिँ तपाईँले दिन पाउनुहुन्छ भन्ने कुरा छ। त्यसै गरी टेलिकम टेक्निसियनको लागि चाहिँ यस्तो छ, फेरि तपाईँले चाहिँ यो तालिम गरेको हुनुपर्छ है, जस्तो कि लिमिटेड दूरसञ्चार तालिम केन्द्रबाट ट्रान्समिसन, आउटसाइड पावर स्विचिङ वा टेलिकम टेक्निसियनको तालिम प्राप्त, वा सिप राष्ट्रिय सिप परीक्षण केन्द्रबाट ट्रान्समिसन, आउटसाइड पावर स्विचिङ विषयमा 2 तहको सिप परीक्षा हासिल गरेको हुनुपर्छ भन्ने कुरा छ। जुनियर टेक्निसियनको लागि पनि त्यही छ, उमेरको हद भनेको सहायक स्तरको लागि भनेको चाहिँ 4-5 तहको लागि 18 वर्ष पुरा भएको र 35 वर्ष ननागेको, त्यसै गरी अफिसर लग अधिकृतको लागि 6 तहदेखि माथिको लागि तपाईँको 21 वर्ष पुरा भएको र 35 वर्ष ननागेको, पुरुषको हकमा र महिलाको हकमा चाहिँ 40 वर्ष ननागेको हुनुपर्छ भन्ने कुरा छ। अब अनलाइन फर्म कसरी भर्ने भनेर मैले अर्को भिडियोमा सिकाउँछु। त्यसै गरी सिलेबसहरू कसरी डाउनलोड गर्ने, के कुन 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 च्याप्टरबाट आउँछ, कसरी तयारी गर्ने भन्ने कुरा पनि म अर्को भिडियोमा तपाईँलाई सिकाउँछु, त्यसको लागि तपाईँले टेन्सन नलिनुहोस्। दरखास्त भने अन्तिम मिति भनेको 1 महिना 27 गतेसम्म, भनेको वैशाखको 27 गतेसम्म, र दोब्बर पैसा तिरेर 2 महिना 3 गते, जेठको 3 गतेसम्म तपाईँले फर्म भर्न पाउनुहुन्छ। अब अधिकृत स्तरको 8 र 9 को लागि 800, अधिकृत स्तर 6 र 7 को लागि 700, सहायक स्तर 4 को लागि 500 र सहायक स्तर 3 को लागि 300 भनेर चाहिँ छोडिएको छ। यसरी चाहिँ छ है, नबुझेको
कुराहरू केही छ भने भिडियो कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् र तपाईँहरूलाई चाहिँ नोटहरू चाहिन्छ कम्प्लिट यो एनटिसीको भने तपाईँहरूलाई हामीले फेसबुक इन्स्टाग्राम वाट्सएप भाइबरमा मेसेज गर्न सक्नुहुन्छ है त। थ्याङ्क यू।